यो नीति कार्यक्रम प्रतिपक्षलाई पनि विश्वासमा लिएर संविधानको व्यवस्था अनुसार गरिएका कुराहरूलाई अगाडि बढाउने उद्देश्यद्वारा आएको छ। म सुरुमै के भन्न चाहन्छु भने परम्परागत ढङ्गले बनाइएको नीति कार्यक्रम अहिले पनि प्रधानमन्त्रीको टेबुलमा छ, झन्डै 25-30 पेजको बडो साना अक्षरमा ठुलै पोथा हाम्रा सचिवजीहरूले सबै मन्त्रालयबाट रिपोर्ट लिएर विस्तृत रूपमा तयार गर्नुभयो। मैले रिजेक्ट गरिदिएँ, काम छैन यो नीति कार्यक्रमको, अहिले यो परम्परागत छ, यो रूढिवादी छ, यसले अहिले देशको समस्याको समाधान गर्दैन। अहिले प्रतिपक्षलाई पनि विश्वासमा लिएर जानुपर्दछ, यसलाई हटाइदिनुहोस्, एउटा पोलिटिकल स्टेटमेन्ट तयार गर्नुहोस् जसले सबै राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याउँछ, जसले दोस्रो चरणको निर्वाचन सम्पन्न गर्नको निम्ति एउटा विश्वासको वातावरण बनाउँदछ, जसले देशलाई पनि अहिले हामी जहाँनिरबाट गति दिन खोजेको त्यो गति दिन सकिन्छ भनेर मैले रिजेक्ट गरिदिएको हो। तपाईँहरूको अगाडि निकै ठुलो नीति कार्यक्रम परम्परागत बडो ढाँचा काँचा सहितको सबै मन्त्रालयको चाहिँ विवरण सहितको यहाँ प्रस्तुत हुनेवाला थियो। यदि त्यसो गरेको भए यहाँभित्र निकै ठुलो झगडा हुन सक्थ्यो र दोस्रो चरणको निर्वाचनको बारेमा अहिले कतिपय मान्य सदस्यहरूले अलि अन्यल जस्तो भन्नुभएको छ, अन्यल होइन, बडो स्थिति स्पष्ट भएको छ, दोस्रो चरणको निर्वाचन हुन्छ, गर्नै पर्छ, दुनियाँको कसैले पनि दोस्रो चरणको निर्वाचनलाई रोक्ने या अन्यल बनाउन सक्दैन। म त्यो विश्वास तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु, नेपाली जनताको सेवा गर्न चाहन्छु। मैले त्यसो नसोचेको हुन्थ्यो भने, मैले त्यसरी नसोचेको हुन्थ्यो भने मलाई लाग्छ अहिले हामी पहिलो चरणको निर्वाचनसम्म पुग्न पनि मैले धेरै कठिन देख्थेँ, निरन्तरतामा क्रमभङ्गको तरिकाले, अलिकति नयाँ तरिकाले र आफ्नो के हुन्छ भन्ने कुरालाई केन्द्रमा राखेको मैले हुन्थ्यो भने संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढ्दैनथ्यो। मधेस पहाड हिमाललाई जोडेर चाहिँ निर्वाचनतिर देशलाई लैजाने स्थिति बन्दैनथ्यो। मैले त्यसो गरिनँ, मैले त्यसो गर्नु सही ठान्दिनँ। मैले मेरो पार्टीको के हुन्छ चुनावको स्थिति भन्ने कुरालाई मात्रै ध्यान दिएको भए पनि निर्वाचन हुँदैनथ्यो। तपाईँहरूलाई लाग्ला अहिलेको मात्रै प्रचण्डले यसरी सोच्यो भन्ने लाग्न सक्ला, अघिल्लो संविधान सभा पनि सबैभन्दा बढी संविधान सभाको निर्वाचन फेरि पनि हुनै पर्छ भनेर एउटा अभियान र त्यो निर्णय लिनको लागि इनिसिएटिभ पहल कदमी हामीले लियौँ। संविधान सभाको निर्वाचनको परिणाम के होला भन्ने सोचेको भए सायद त्यो संविधान सभाको निर्वाचन हुने र संविधान बन्न कठिन थियो। अहिले मैले प्रधानमन्त्रीको हैसियतले मैले नेतृत्व गरेको पार्टीको भविष्य के हुन्छ भनेर मात्रै बढी ध्यान केन्द्रित गरेको भए निर्वाचन हुँदैनथ्यो, यो नीति कार्यक्रम अर्कै आउँथ्यो, यो संविधान यो सदनमा बहस अर्कै ढङ्गले हुन्थ्यो। तर आजको देशको आवश्यकता, संविधान कार्यान्वयनको आवश्यकता र इतिहासको आवश्यकता, किनकि मेरो ध्यान बढी इतिहास निर्माण गर्नेतिर छ। मैले अहिले यो पटक 10 महिनामा के गरेँ भन्ने कुरा मैले अहिले यो सम्मानित सदनमा धेरै भनिराख्नुपर्छ भन्ने लाग्दैन सभामुख महोदय, इतिहासले त्यसको मूल्याङ्कन गर्दै जान्छ भन्ने मलाई विश्वास छ। त्यो दोस्रो चरणको निर्वाचनको बिचमा बजेट एउटा त हामी सबैलाई थाहा भएकै कुरा हो, हामीले संविधानमा नै जेठ 15 गते बजेट ल्याउने व्यवस्था गरेका छौँ र त्यसअनुसार बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता हामीसँग छँदैछ। मैले जति बेला यो दोस्रो चरणको निर्वाचन चाहिँ जेठ 31 गते गर्ने कुरा हुँदै थियो, किनकि मधेस केन्द्रित दलहरू र गठबन्धनसँग सम्बन्धित दलहरूलाई पनि निर्वाचनमा सहभागी गराउने उद्देश्यको साथ क्याबिनेट बैठकबाट दोस्रो चरणको बारेमा छलफल गर्दै गर्दा त्यो निर्णय हुनुभन्दा अगाडि मैले प्रतिपक्षीय दलको पनि विश्वास लिनुपर्छ भनेर म प्रतिपक्षीय दलको नेताको घरमै गएर क्याबिनेट सुरु गर्नुभन्दा अगाडि उहाँसँग यसरी सोचिँदैछ, मधेस केन्द्रित दलहरूलाई पनि र गठबन्धनलाई पनि कुनै न कुनै रूपले यो निर्वाचनमा सहभागी गराउनको निम्ति 2 चरण गर्नुपर्ने अवस्था आयो। त्यसो गर्दा यो बजेटको एउटा समस्या हुनसक्छ, किनकि बजेट जेठ 15 गते ल्याउनु पर्ने संवैधानिक बाध्यता छ, या त हामीले संविधान संशोधन गरेर यो बजेटलाई यो पटकको लागि हामीले असारको पहिलो दोस्रो हप्ता ल्याउनु पर्ने भयो, या हामीले बजेट यसरी ल्याउनु पर्ने भयो कि प्रतिपक्ष सबै सहमत भएर एउटा समझदारीको साथ बजेट आउनु पर्यो भनेर मैले भनेको छु र यो स्पिरिटलाई प्रतिपक्षी दलको नेताले सकारात्मक ढङ्गले लिनुभएको थियो।